Hello everyone, welcome to this video. In this very short and conceptual video, we are going to talk about the pulse finding of aortic stenosis. Right? So without any further ado, I'll try to keep this video less than 2 minutes go. So without any further delay, let's get into the content matter. Right? So basically, what is happening is, this is the aorta, this is the atrium, this is the ventricle, so there is an aortic valve here. This is the mitral valve भइहाल्यो अन्त हामीले त्यति चाहिँदैन mitral valve. So normally के हुन्थ्यो, ventricular systole भएको बेलामा the blood has to get ejected out of the ventricles into the systemic circulation, systemic circulation मा रगत जानुपर्छ normally. So this is what normally happens, but the problem with aortic stenosis is normally these valves should open essary, these valves should open essary when the ventricles they go into systole. But what is happening in aortic stenosis is because of any cause, like let's say because of congenital diseases like bicuspid aorta, bicuspid aortic valves, or unicuspid aortic valves, or it could be because of radiation exposure, or elderly it could be because of atherosclerosis, degenerative calcification, any cause ले गर्दाखेरि चाहिँ तपाईको यो aortic valve चाहिँ ओपन गर्न सकिरहेको छैन राम्रोसँगले, हैन. If it is not opening normally, के हुन्छ त भन्दाखेरि this blood cannot move out normally, हैन. जुन नर्मल हिसाबले चाहिँ ब्लड इजेक्ट हुनु पर्थ्यो त्यो राम्रोसँग हुन सक्दैन. सो वाट इज ह्यापनिङ, सो पल्सको ट्रेसिङ हामीले नर्मल पल्सको ट्रेसिङ बनायौँ भने के हुन्छ भने वेन एभर देयर इज अ भेन्ट्रिकुलर सिस्टोल, होइन. सो वेन एभर देयर इज अ भेन्ट्रिकुलर सिस्टोल देयर इज समथिङ नोन एज एन इजेक्सन वेभ भन्छ यसलाई, होइन. वेन एभर देयर इज अ भेन्ट्रिकुलर सिस्टोल देयर इज अ इजेक्सन वेभ. सो भेन्ट्रिकुलर सिस्टोलको एम्प्लिट्युड घट्दै गएपछि, माइन्ड यू यहाँ चाहिँ भेन्ट्रिकल कन्ट्र्याक्ट गरिरहेको छ है. सो यसरी भेन्ट्रिकल कन्ट्र्याक्ट गऱ्यो, होइन, म्याक्सिमम प्रेसरसम्म भेन्ट्रिकल कन्ट्र्याक्ट गऱ्यो. त्यसपछि पनि भेन्ट्रिकल्स आर कन्टिन्युइङ टु कन्ट्र्याक्ट, तर तपाईँको द एम्प्लिट्युड अफ भेन्ट्रिकुलर कन्ट्र्याक्सन चाहिँ सेम हुँदैन, किनभने भेन्ट्रिकलको कन्ट्र्याक्सन पनि त एउटा पिकमा जान्छ, त्यसपछि घट्दै जाने भयो. इट मेक्स सेन्स. भेन्ट्रिकल कन्ट्र्याक्ट गर्न थालेपछि बिस्तारै प्रेसर बढ्दै जान्छ, एउटा पोइन्टमा गएर पिकमा पुग्छ 80 mmHg, त्यसपछि फेरि घट्न थाल्छ, होइन. सो यो घट्न थालेको बेलाको हो, दिस इज नट भेन्ट्रिकुलर डायस्टोल है. सो यो घट्न थालेको बेलामा यो पल्सको ट्रेसिङ चाहिँ तलतिर आउँछ, दिस इज नोन एज इजेक्सन वेभ. सो इभेन्चुली के हुन्छ त भन्दाखेरि द भेन्ट्रिकलको प्रेसर इज लेस देन एओटाको प्रेसर. सो एओटाको ब्लड चाहिँ ब्याक फ्लो हुन थाल्छ. सो ब्याक फ्लो भयो भने के गर्छ, यसले यो एओटिक भाल्भलाई बन्द गरिदिन्छ. बन्द गऱ्यो भने के हुन्छ त, भेन्ट्रिकलमा ब्लड पनि आउनु पाएन, भेन्ट्रिकलबाट बाहिर ब्लड त जाने कुरै भएन, तर यसबाट पनि ब्लड भेन्ट्रिकलमा आउँदैन. यसलाई आइसोभोल्युमेट्रिक कन्ट्र्याक्सन भन्छ. इफ यु डोन्ट नो दिस, प्लिज रिभाइज योर कार्डियक साइकलको नोट्स है त. सो बेसिकली त्यो हुन्छ. सो त्यो बेलामा चाहिँ देयर इज अ नच हियर, होइन. त्यसपछि के हुन्छ भन्दाखेरि यो सिस्टमिक सर्कुलेसनबाट ब्याक प्रेसर आउँछ, र त्यो सिस्टमिक सर्कुलेसनबाट रिफ्लेक्ट भएको प्रेसरले चाहिँ यहाँ एउटा वेभ बनाउँछ है त. सो दिस इज नोन एज इजेक्सन वेभ. यसलाई चाहिँ टाइडल वेभ भन्छ. लेट्स नट गो इन्टु इट इन मच इन फर्दर डिटेल. सो दिस इज नर्मल, होइन. सो दिस इज अ नर्मल पल्सको ट्रेसिङ, एन्ड दिस इज अ नर्मल पल्सको ट्रेसिङ. र यो पल्सको ट्रेसिङ चाहिँ के भयो त, भेन्ट्रिकल कन्ट्र्याक्ट गरेपछि यस्तो एउटा पिक बनाएर दियो भने हामीले बुझ्यौँ. तर वाट इज ह्यापनिङ इन एओटिक स्टेनोसिस इज, यस्तो पिक बन्ला त, होइन. वुड देयर बी अ पिक, होइन. देयर वुड अभियसली नट बी अ पिक, बिकज द भेन्ट्रिकल्स आर कन्ट्र्याक्टिङ बट द आउटफ्लो इज obstructed, and the outflow is obstructed. So because the outflow is obstructed in aortic stenosis, राम्रोसँग खुल्दैन त्यो बाटो, राम्रोसँग नखुलेपछि would there be a peak? Obviously भेन्ट्रिकल कन्ट्र्याक्ट गर्न थालेपछि ब्लड त बाहिर जाने भयो, होइन. ब्लड त बाहिर जाने भयो. सो पल्सको ट्रेसिङ त आउन थाल्छ, होइन. यसरी पल्सको ट्रेसिङ त आउन थाल्छ, तर त्यो पिकमा जान्छ त. लेट्स चाहिँ यसलाई नर्मललाई यस्तो बनायौँ भने नि यस्तो पिकमा जान सक्छ त, जान सक्दैन. वाइ? बिकज जम्मै ब्लड त त्यो नर्मल हार्टमा जस्तो जम्मै ब्लड भेन्ट्रिकलबाट वात्त निस्किन त सक्दैन. त्यसको कारणले यो भेन्ट्रिकल्सबाट ब्लड बिस्तारै निस्किने भएको कारणले गर्दाखेरि यो देयर इज अ स्लो पल्स एन्ड अ डिलेड पिक, है त. लामो समयसम्म तपाईँको पल्स हुन्छ र डिलेड तपाईँको चाहिँ पिक आउँछ, होइन. सो यो यस्तो डिलेड पिकलाई चाहिँ तपाईँको पार्वस भन्छ, स्लो पल्सलाई चाहिँ टार्डस भन्छ. सो बेसिकली यसलाई के भन्छ भने पल्सस पार्वस एट टार्डस.
हाइपोट्रोफिक अब्स्ट्रक्टिभ कार्डियोमायोपेथीमा अलिकति फरक हुन्छ है त्यसमा चाहिँ, बिकज त्यसमा एओर्टिक भाल्भ्स आर नर्मल होइन. सो त्यसमा चाहिँ अर्कै टाइप अफ पल्स आउँछ. तर यो एओर्टिक स्टेनोसिसमा चाहिँ के भइरहेछ, पल्सस पार्भस एटार्डस आइरहेको हुन्छ है त, आउन सक्छ भनौँ न. सो पल्सस पार्भस एटार्डस सँगसँगै अर्को के हुन्छ त्यो पनि बुझौँ. सो बेसिकली के भइरहेछ भने, यस द भोल्युम अफ द ब्लड द्याट इज बिङ इजेक्टेड एट द स्टार्ट अफ सिस्टोली भनौँ न, भेन्ट्रिकुलर सिस्टोलको स्टार्टमा जब भेन्ट्रिकल कन्ट्र्याक्ट गर्न थाल्छ तब जति ब्लड निस्किनु पर्ने हो त्यो भोल्युम इज लेस बिकज ओपनिङ इज स्मल. तर हामी सबैजनाले के गरेको छौँ, वेन एभर वी एज अ किड, वेन एभर वी युज टु प्ले विथ वाटर होइन, पाइप र पानीसँग खेल्दाखेरि इफ यु closed or if you narrow the mouth, if you narrow the opening of the pipe, के हुन्थ्यो, त्यो blood, the water gets ejected with more pressure, because if you are narrowing the radius the pressure will increase. We know that होइन, रेडियस र प्रेसरको चाहिँ इन्भर्स रिलेसनसिप हुन्छ. आई थिङ्क प्रेसर र रेडियसको रिलेसनसिप इन्भर्सली आर टु द पावर अफ 4 को तपाईँको चाहिँ नि प्रेसर हुन्छ. सो बिकज तपाईँको एओर्टिक भ्याल्भको ओरिफिसको एरिया घटिरहेको छ, त्यसको कारणले गर्दाखेरि प्रेसर चाहिँ बढ्छ है. सो पल्स त यस्तो बिस्तारै सानो ट्रेस हुन्छ होइन, पिक पनि लिँदैन पल्सले, तर त्यसको प्रेसर चाहिँ एकदम हाई प्रेसरमा जाने भयो नि त ब्लड होइन. सो त्यो भ्याल्भबाट ब्लड चाहिँ एकदम हाई प्रेसरमा जाने भएको कारणले त्यो प्रेसर चाहिँ हामीले के गर्छौँ त, वी क्यान फिल. माइन्ड यु, पल्स वेभ भनेको चाहिँ इट्स अ प्रेसर वेभ, इट्स नट वाटर, के अरे इट्स नट द ब्लडको चाहिँ मुभमेन्ट. हामीले जुन पल्स हामीले जुन फिल गर्छौँ नि, त्यो ब्लडको मुभमेन्ट फिल गरेको होइन. हामीले हार्टको कन्ट्र्याक्सन भएपछि आर्टरिजहरूको वालमा जेनेरेट भएको प्रेसर वेभ फिल गरेको हामीले है त. सो त्यो प्रेसर वेभ चाहिँ के हुन्छ, एउटा भाइब्रेसनको रूपमा, अथवा त्यो हाई प्रेसर चाहिँ इट मुभ्स एज अ थ्रिल, इट मुभ्स एज अ भाइब्रेसन, एन्ड द्याट भाइब्रेसन इज नोन एज एनाक्रोटिक थ्रिल. त्यही एनाक्रोटिक थ्रिल चाहिँ हामीले यस्तो क्यारोटिड आर्ट्रीमा पाल्पेट गऱ्यो भने फिल गर्न सक्छ. त्यही भएर दिस इज अल्सो नोन एज अ क्यारोटिड थ्रिल भन्छ. सो बेसिकली कन्फ्युज नहुनु है, यहाँ यस्तो पिक त आएको छैन तर क्यारोटिडमा कसरी थ्रिल आयो भन्नेको कारण चाहिँ यो प्रेसर चाहिँ हाई प्रेसरमा निस्किरहेछ क्या, बिकज ओपनिङ न्यारो छ. तर भोल्युम त थोरै छ अगेन बिकज ओपनिङ न्यारो छ. सो भोल्युम थोरै छ, त्यही भएर पिकै लिँदैन पल्सले होइन. दिस इज नोन एज पल्सस पार्भस एटार्डस. तर प्रेसर त हाई प्रेसरमा निस्क्यो नि, हाई प्रेसरमा निस्केको कारणले गर्दाखेरि देयर इज एन एनाक्रोटिक थ्रिल है त. सो दिस वाज अ भेरी सर्ट माई अटेम्प्ट टु एक्सप्लेन यु द पल्स फाइन्डिङ अफ एओर्टिक स्टेनोसिस. थ्याङ्क यू सो मच फर वाचिङ. हेभ अ ग्रेट डे.